हिजो मात्र भएको नेपालको दोस्रो T20 म्याच अगेन्स्ट वेस्ट इन्डिज हेर्नुभयो कस्तो लाग्यो त एकदमै दमदार थियो हिजोको म्याच। नेपालको इतिहासमा अहिलेसम्म नेपालले 5 वटा टेस्ट म्याचसँग T20 सिरिज खेलेको छ, जसमध्ये खेलेका 5 वटा देशहरूमध्ये 4 वटा देशमा पहिला खेलेको थियो, उनीहरूसँग एउटा म्याच पनि जित्न सकेको थिएन। तर 5औं देशको रूपमा जब वेस्ट इन्डिजसँग खेल्यो 27 मा त्यो म्याच जितेसँगै नेपाल खेलाडीहरूको मनोबल एकदमै उच्च भएको थियो। त्योसँगै हिजोको म्याच कस्तो हुन्छ भनेर सबै एकदम एक्साइटेड थिए, किनभने अघिल्लो पनि 29 रनले जितिसकेको थियो। हिजोको म्याच सुरुमा स्टार्ट यति राम्रो भएको थिएन, तर बिस्तारै जब गेम प्रोग्रेस हुँदै गयो र सन्दीप जोरा र आशिष शेखको जुन पार्टनरसिप बन्यो त्यसले नेपाललाई एउटा डह्रो रूपमा प्रस्तुत गर्यो र जब नेपालले बोर्डमा 173 रनको टार्गेट बनाएर 174 को टार्गेट सेट गर्यो, त्यसपछि नेपाल जित्ने कुरामा लगभग ढुक्कै थियो। त्यसपछि पनि जब नेपालको फिल्डिङ जुन लेभलको नेपालले फिल्डमा डेडिकेसन देखायो, जुन लेभलको ग्राउन्ड फिल्डिङ गर्यो त्यो एकदमै बवाल उत्कृष्ट थियो। विश्वकै अधिकांश जस्तोसुकै ठुलो खेल होस्, फिल्डिङ र त्यहाँ भएको अनुशासन डिसिप्लिनले धेरै ठुलो रोल खेल्ने गर्छ। हिजोको नेपालको खेलमा एकदमै धेरै डिसिप्लिनले साथ खेलिएको थियो। जसरी खेलाडीहरूले आफूलाई फिल्डमा एक्सपोज गरे, जसरी बाउन्ड्री फिल्डिङ र ग्राउन्ड फिल्डिङलाई ध्यान दिए र ब्याटिङमा जसरी काम र कम्पोज भएर आशिष शेख र सन्दीप जोराले जसरी खेले एकदमै उत्कृष्ट थियो। नेपालले योभन्दा पहिला खेलेका 4 वटा जुन टेस्ट नेसनसँग 5 वटा गेम खेलेको थियो ती सबै हारेको थियो र नेपालको एउटा ड्रिम थियो एक दिन टेस्ट नेसनलाई हराउने, र त्यो सपना वेस्ट इन्डिजसँग आएर पुरा भएको छ। आइसिसीको मिनिमम क्राइटेरिया हेर्ने हो भने पनि टेस्ट आचार मान्यता प्राप्त गर्नका लागि 4 वर्षको अन्तरालभित्र कुनै पनि एउटा टेस्ट नेसनलाई हराएको हुनुपर्नेछ, त्यो चाहिँ ओडिआईमा होस् या T20 मा। अहिलेसम्म नेपालले ओडिआईमा हराउन सकेको छैन र T20 मा पनि पहिले थिएन, तर अहिले वेस्ट इन्डिजलाई हराएन मात्र गेममा सिरिज पनि जितेको छ। सिरिज 2-0 ले नेपाल अगाडि छ र अन्तिम खेल आज खेल्दैछ। नेपालले पछिल्लो समय एकदम उत्कृष्ट क्रिकेट खेल्दैछ, जसरी स्टुअर्ट ल र रोहित कुमार पौडेलको कप्तानीमा जसरी टिम अगाडि बढेको छ। अब आउने नेपालको वर्ल्ड कप क्वालिफायरमा एकदमै ठुलो इम्प्याक्ट पार्ने देखिन्छ। नेपाली टिम पछिल्लो समय झन् म्याच्योर हुँदै, झन् कम्पोज हुँदै, झन् उत्कृष्ट लयमा फर्किँदैछ। अझ फिल्डिङको कुरा गर्ने हो भने त नेपालको सबै गन फिल्डर भन्न मिल्छ, एकभन्दा एक कम छन्। जसरी 2टा बाउन्ड्रीमा गुलसन क्याचले र मिडमा जसरी कुशल भोटलेको क्याचले एकदमै उत्कृष्ट थियो। र नेपालको कमजोरी भनेको बाउन्ड्री हिटिङ र छक्का हिटिङमा थियो, तर हिजो नेपालले 13 वटा छक्का लाग्यो, त्यो पनि वेस्ट इन्डिज जस्तो टिमसँग। बिस्तारै नेपालको गेममा प्रोग्रेस हुँदैछ। नेपालले मुख्य ध्यान दिनुपर्ने कुरा भनेको डट बल धेरै खेल्छ। नेपालले हरेक गेममा डट बल धेरै खेलेको हुन्छ, त्यसले गर्दाखेरि प्रेसर हुँदै गएको हुन्छ। हिजो पनि पावर प्लेमा त्यस्तो राम्रो रन बन्न सकेको थिएन, तर जसरी पछि एउटा पार्टनरसिप बन्यो त्यो पार्टनरसिपलाई नेपाललाई एउटा सेफ ल्यान्डिङ दिने काम अन्तिममा आदिला अन्सारीले र गुलसन झाले गर्यो। यसरी नेपाल एउटा म्याच्योर भएर एउटा टिम स्पिरिटका साथ र एउटा सेट टार्गेटका अनुसार अगाडि बढ्यो भने नेपाल योपालि अवश्य T20 वर्ल्ड कपमा 26 को लागि क्वालिफाई हुनेछ। त्यति मात्र होइन, नेपालले यसरी खेल्दै जाने हो भने नेपालका लागि अरू अपर्च्युनिटीका ढोकाहरू पनि खुल्दै जानेछन्। जसरी पछिल्लो समयको नेपालले पर्फर्मेन्स गर्दैछ वेस्ट इन्डिजसँग, यसले गर्दाखेरि यसरी हाम्रा छिमेकी देशहरूले हामीसँग सिरिज खेल्न त्यति सजिलै मानिरहेका थिएनन्। अब यसले उनीहरूलाई पनि प्रोत्साहन गर्नेछ, उनीहरूलाई पनि एउटा फोर्स गरेको छ, जस्तो कि आफ्नो छिमेकीसँग खेल्न नमान्दा कुराहरू अरू टाढाको छिमेकीले आएर पनि हामीसँग जसरी गेम खेल्यो यसले उनीहरूलाई पनि एउटा दबाब सृजना गरेको छ। नेपाललाई यस्तै गेम खेल्न सबैले हामीले प्रोत्साहन गरौँ र नेपाली केटाहरू एकदमै अहिले एउटा यस्तो उमेरमा छन् उनीहरू जे गर्ने पनि सक्छन्। जसरी फिल्डमा एक्टिभ छन्, जसरी उनीहरूको इनर्जी लेभल छ, जसरी गुलसन झाको त्यो सेलिब्रेसन थियो एकदमै बवाल थियो। आज नेपालले अन्तिम गेम खेल्दैछ वेस्ट इन्डिजसँग। आजको गेमको लागि पनि धेरै धेरै शुभकामना। नेपाललाई अब आउने दिनहरूमा पनि आफ्नो फुल स्ट्रेन्थका साथ र आफ्नो फुल जसरी आफ्नो लेभल अफ स्किल छ त्यसलाई बिस्तारै वृद्धि गर्दै नेपाललाई एउटा छुट्टै अब हिमालको देश मात्र होइन क्रिकेटको देश भनेर पनि चिनाउन पर्नेछ भन्दै आजको भिडियो यहाँ अन्त गर्न चाहे। कृपया भिडियोलाई लाइक र च्यानललाई सब्स्क्राइब नबिर्सनुहोला। धन्यवाद।